आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरूमा लोकल कुखुराको भिडियो लिएर उपस्थित भएको छु म दर्शकबिन। आज भने चाहिँ तपाईँहरूमा हामीले जुन चल्ला निकालिरहेको भालेर पोथीको भिडियो तपाईँहरूमा आज लिएर आएको छु। दर्शकबिन यहाँ तपाईँले देखिरहनु भएको छ, हजार सङ्ख्याभन्दा अलिकति माथि नै छ, मतलब हामीले 1200 सङ्ख्यामा हालेका थियौँ भने भाले अलिकति कम राखेका छौँ। 100 भाले बराबर हामीले 10 भाले राखेका छौँ, 10 भने 12 राखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ पोथीको सङ्ख्या 800 छ भने भाले करिब हामीले 100 लगभग पुग राखेका छौँ मिलाएर। त्यो भएको कारणले गर्दाखेरि हामीले चल्ला उत्पादन कस्तो खालको भालेको कस्तो खालको पोथीको गरिन्छ त भनेर धेरैजना दर्शकहरूले चाहिँ हेर्नका लागि पनि उहाँहरूको जानकारीहरू थिए। र दर्शकबिन तपाईँहरूलाई आज हामीले जुन हामीले लोकल कुखुराको चल्ला यहीँ भाले पोथीको अन्डाबाट चाहिँ निकालेर हामीले ह्याचेरी ह्याचिङ गरेर चाहिँ निकालिने गर्दछ। र दर्शकबिन तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ र तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र दर्शकबिन हामीले यही जानकारी गराउँछौँ कि धेरैजना दर्शकहरूले कालो जया रातो हुन्छ कस्तो खालको हुन्छ यसको भालेर पोथी चाहिँ भनेर पनि तपाईँहरूको एउटा जिज्ञासा थियो, त्यसको लागि पनि यो भिडियो मैले बनाउन लागिरहेको छु। हामीसँग छ रातो भाले, कालो, खैरो, यस्ता छिर्के बिर्के हामीले सबै क्रस गरेर राखेका छौँ। र लोकल कुखुरामा पनि धेरै प्रजातिका हुने गर्दछ, धेरै किसान मतलब किसानहरूले लोकल भनेर धेरै प्रजाति धेरै जातका पालेका हुन्छन् भने हामीले चाहिँ यहाँनिर करिब 4 प्रजातिका हामीले लोकल कुखुराहरूलाई चाहिँ क्रस गरेर राखेका छौँ। यहाँनिर गाउँघरको प्योर लोकल कुखुरा, त्यसमा घाँटे खुले गिद्धे पनि भन्ने गर्छ, गिद्धे पनि राखेका छौँ। त्यसका साथसाथै हामीले लुइजे पनि राखेका छौँ यसमै, र यसमा हामीले कडकनाथ पनि क्रस गरेर राखेका छौँ। यसरी हामीले राखेर अहिले बजारमा चल्ला उत्पादन गरेर नेपालको सबै जिल्लामा चाहिँ हामीले चल्ला डेलिभरीसहित हामीले पठाइरहेका छौँ। र दर्शकबिन यदि तपाईँहरूलाई पनि चाहिएको छ भने लोकल कुखुराको चल्ला तपाईँहरूलाई हामीले जुनसुकै ठाउँमा पनि पठाउने गर्दछौँ। यदि तपाईँहरूले पाल्ने सोच गर्नुभएको छ र लोकल कुखुरा पालेर नेपालमै राम्रो आम्दानी गर्छु र गर्ने सोच बनाउनु भएको छ भने तपाईँले सबैभन्दा पहिले थोरको संरचना राम्रो तरिकाले गर्नुहोला। थोरको संरचना गरिसकेपछि तपाईँहरूलाई लोकल कुखुराको चल्ला आवश्यक पर्छ। त्यसको खण्डमा तपाईँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने नेपालको जुनै ठाउँमा पनि हामीले पठाउन सकिनेछ। र यही तपाईँहरूले देखिराख्नु भएको छ, यो भाले छ, भाले रातो, कालो, छिर्के बिर्के धेरै कलरका छ र तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। र हामीले लोकल कुखुरालाई पाल्नलाई चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ थोरकै राम्रो व्यवस्था हुनुपर्छ। त्यसमा भित्र हामीले बस्नको लागि यस्तो बाँसको चाहिँ हामीले च्याङ जस्तो बनाएर राख्नुपर्ने हुन्छ। र हामीले यसरी पालेर तपाईँहरूले देखाएको छौँ र यहाँ तपाईँलाई मैले देखाउन चाहन्छु कि हामीले चाहिँ पोथी जतिलाई चाहिँ पोथीले अन्डा पार्नको लागि चाहिँ एक साइडमा यसरी राखेका हुन्छौँ। यो तपाईँले देखिराख्नु भएको छ, यो पोथीहरू चाहिँ सबै अन्डा पार्नको लागि चाहिँ एक साइडमा बस्न लागिरहेको छ। हामीले यो 800 लोकल कुखुराको पोथीहरू छ, यसमा हामीले 80-85 भाले राखेका छौँ। धेरै सङ्ख्यामा भाले राख्नु हुँदैन, त्यो भएको कारणले गर्दा हामीले ठिक्क आफ्नो उसले गर्दा लेभलले राखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यदि लोकल कुखुरा पाल्ने सोच गर्नुभएको छ भने जुन तपाईँलाई मैले देखाइरहेको छु यही तरिकाले पाल्न सक्नुहुनेछ। र नेपालको जुनसुकै ठाउँमा रहेर पनि तपाईँले यो लोकल कुखुरा पाल्न सक्नुहुनेछ। कतिपय दर्शकहरूले यो गुनासो गर्नुभएको छ कि लोकल कुखुरा भनेर क्रस गरेर तपाईँको लेयर्सको पोथीमा चाहिँ गिरिराजको भाले हालेर
यसको पोथीमा गिरिराजको भाले हालेर क्रस गरेर चल्ला उत्पादन गरेर बिक्री गर्नुभएको छ भने धेरैजना कृषकहरूले गुनासो गर्नुभएको छ। तपाईँले आज यो भिडियो हेरेर थाहा पाउनुहुनेछ कि हामीले लेसको पोथी यसमा मिसाएका छैनौँ, किनभने तपाईँले प्रष्ट रूपमा देखिरहनु भएको छ लेसको पोथी र हाम्रो लोकलको पोथी भनेको बेग्लै छुट्ने गर्दछ। यहाँ तपाईँलाई मैले देखाउन चाहन्छु यो अन्डा पार्नको लागि बसिराखेको छ, यसरी चाहिँ हामीले अन्डा पार्नको लागि चाहिँ यसरी राखेका हुन्छौँ। र तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि लेसको पोथीमा र हाम्रो लोकलको पोथीमा कलरबाटै फरक हुन्छ, त्यसको कलर छुट्टै हुन्छ, लेसको छुट्टै हुन्छ, लोकलको छुट्टै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूले यो हाम्रो प्यारेन्स हेरेर पनि तपाईँले थाहा पाउनुहुनेछ कि लोकल हो या क्रस गरेको हो। तपाईँलाई म यो गर्न चाह यो भन्न चाहन्छु कि हामीले लोकलमा क्रस नगरेको होइन, तर क्रस गर्दा पनि हामीले लोकल प्रजातिकै हामीले क्रस गरेका छौँ। लोकल प्रजातिमा हामीले अघि मैले तपाईँलाई भनिसकेको छु, लोकल प्रजातिमा स्याकिने, त्यसमा हामीले गाउँघरको कुखुरा हो यो, र स्याकिने भयो, त्यसमा गिद्धे भयो, र यसमा प्लस हामीले गाउँघरमा चाहिँ सिउर अलिकति ठुलो भएर आउने गुजुमुजु के भन्ने गर्दछ, तर त्यसमा चाहिँ हामीले त्यो जातको पनि हामीले यसमा क्रस गरेर राखेका छौँ। र दर्शकबिन, तपाईँहरूले आज यो भिडियो हेरेर कस्तो लागिरहेको छ तपाईँहरूको सल्लाह सुझावको प्रतिक्रियाको आशा पनि गर्न चाहन्छु। र तपाईँहरूले पक्कै पनि कुन ठाउँबाट हेर्नुहुँदैछ यो भिडियोको तलबाट कमेन्ट गरिदिनु होला, र कमेन्ट गरेर यदि तपाईँहरूलाई मन परेको छ भने जानकारी पनि गराइदिनु होला। र कतिपय कुराहरूमा कतिपय मैले तपाईँहरूलाई दिनुपर्ने जानकारीहरूमा त्रुटि पनि मैले बोल्न सक्छु, त्यसमा तपाईँहरू माझ म क्षमा माग्न चाहन्छु। र यदि तपाईँहरू विदेशको ठाउँबाट हेर्नुहुँदैछ र विदेशको ठाउँमा रहेर अब नेपाल आएर यही व्यवसाय गर्छु भनेर सोच बनाउनु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्कको लागि मैले भिडियोको मुनिबाट नम्बर तपाईँलाई छोडेको छु, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने लोकल कुखुराको बारेमा अन्य जानकारी पनि पाउनुहुनेछ, र तपाईँले लोकल कुखुराको चल्ला चाहियो भने पनि पाउनुहुनेछ, र नेपालको जुनसुकै ठाउँमा रहेर पनि तपाईँले यो कुखुरा पाल्न सक्नुहुनेछ। र दर्शकबिन, हामीले लोकल कुखुरा पाल्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको सानोमा राम्रो तरिकाले तापक्रम दिएर चाहिँ हामीले चाहिँ हुर्काउन, मतलब एक हप्ता दुई हप्तादेखि तिन हप्तासम्म हुर्काउन सकियो भने हामीले यो लोकल कुखुरामा चाहिँ त्यति रोग लाग्ने सम्भावना हुन, त्यो कारणले गर्दाखेरि हामीले लोकल कुखुरालाई यो त। र दर्शकबिन, तपाईँहरूलाई मैले जाने कुरा जानकारी गराएँ, र हामीले लोकल कुखुरा पाल्दाखेरि चाहिँ गाउँघरको घरायसी दाना पनि खुवाएर हामीले पाल्न सकिन्छ। अहिले हामीले यसलाई चाहिँ यो 8 महिनाको भयो, यसमा चाहिँ हामीले अन्डा उत्पादन गरेर चाहिँ चल्लाको लागि नै हामीले यो प्यारेन्स बनाएका छौँ। यदि तपाईँहरूले चाहिँ पाल्ने सोच गर्नुभएछ र भाले पाल्नु भयो, भालेको लागि पनि तपाईँहरूले चल्ला पाउन सक्नुहुनेछ। तपाईँलाई यदि भाले चाहियो भने पनि हामीले तपाईँलाई उपलब्ध गराउँछौँ, र मिक्समा चाहियो भने पनि उपलब्ध गराइन्छ। र तपाईँहरूले यदि बजारमा मासुको लागि हो भने तपाईँहरूले 3.5 महिना 4 महिनादेखि तपाईँहरूले बिक्री गर्न सक्नुहुनेछ। 4 महिनादेखि बिक्री गर्नको लागि चाहिँ तपाईँहरूले दाना घरायसी गहुँ मकैहरूलाई च्याख्ला बनाएर दिएर पनि तपाईँहरूले आफ्नो घरमा पाल्न सक्नुहुनेछ। र दर्शकबिन, हामीले लोकल कुखुरा पाल्दाखेरि अलिकति खुल्ला ठाउँ र छोडेर पाल्न सकियो भने एकदमै राम्रो हुन्छ। र दर्शकबिन, तपाईँहरूले खोरभन्दा बाहिर खुल्ला छोडेर पाल्नुभयो भने एकदमै राम्रो हुने गर्दछ, र तपाईँहरूले यसलाई घाँस मतलब बाहिर छोड्नुभयो भने घाँस झारहरू खाने गर्दछ, त्यो भएको कारणले गर्दाखेरि एकदमै राम्रो हुन्छ। र दाना चाहिँ कम्ती खाने गर्दछ, दानामा हामीले जति खर्च गर्नुपर्ने त्यो खर्च चाहिँ हामीले बचत गर्न सकिन्छ। र दर्शकबिन, तपाईँहरूले घाँसको कुरा गर्दाखेरि अहिलेको समयमा चाहिँ जै घाँस भन्ने पाइन्छ, त्यो हामीले चाहिँ त्यो जै घाँस हामीले खोरको एक साइडमा छरेर हामीले चाहिँ यो लोकल कुखुराहरूलाई चाहिँ हामीले दिन सकिन्छ, किनभने यो लोकल कुखुरालाई जै घाँस भन्ने एक साइडमा खोरभन्दा एक साइडमा चाहिँ मतलब बाहिरपट्टि एक ठाउँमा हामीले छरेर बेला बखत चाहिँ हामीले खोरमै काटेर लगायो भने पनि बानी गरायो भने एकदमै राम्रो हुने गर्दछ।
र दर्शकबिन तपाईँहरूलाई मैले जुन हामीले चल्ला उत्पादन गरेका भाले र पोथीहरू जस्तै प्यारेन्ट्स चाहिँ मैले तपाईँहरूलाई देखाएँ र यो यही जुन तपाईँहरूले देखिरहनु भएको छ यो भाले र पोथीहरूको चाहिँ चल्ला उत्पादन गरेर तपाईँहरूलाई हामीले नेपालको जुनसुकै ठाउँमा पनि उपलब्ध गराउनेछ र तपाईँले यहाँ देखिरहनु भएको छ यो भाले यो चाहिँ गाउँघरमा चाहिँ के अर्कै के जातको भनेको रहेछ हामीले यस्तो खालको पनि सब क्रस गरेर चाहिँ राखेका छौँ र दर्शकबिन आज भने तपाईँमा यति भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार।